हेलो साथीहरु, हामी चाहिँ सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्टको हामी चाहिँ लेक्चरमा छौँ, जहाँ चाहिँ हामी सफ्टवेयर कन्फिगरेसन म्यानेजमेन्टको टपिकमा छौँ र त्यसको भित्र पनि हामी चाहिँ कन्फिगरेसन म्यानेजमेन्टको रेस्पोन्सिबिलिटिजहरू के हो त एकदमै इम्पोर्टेन्ट टपिक पर्छ इक्जामको लागि हैन। इक्जामको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो। यसमा चाहिँ कन्फिगरेसन एकदमै इजी पनि छ, एकदमै इम्पोर्टेन्ट टपिक पनि हो। कन्फिगरेसन म्यानेजमेन्टको रेस्पोन्सिबिलिटिजहरू के हो त बेसिकली है। कन्फिगरेसन म्यानेजमेन्ट इज क्यारिड आउट दो द टु डिफ्रेन्ट प्रिन्सिपल एक्टिभिटिज है। दुईवटा चाहिँ प्रिन्सिपल एक्टिभिटिजको आधारमा चाहिँ हाम्रो सफ्टवेयर कन्फिगरेसन म्यानेजमेन्टलाई चाहिँ हामी क्यारी आउट गर्छौँ। एउटा चाहिँ कन्फिगरेसन आइडेन्टिफिकेसन भन्छ। दिस एक्टिभिटी इन्भल्भ्स डिसाइडिङ विच पार्ट्स अफ द सिस्टम सुड किप अन्डर द कन्फिगरेसन म्यानेजमेन्ट भन्छ है। कन्फिगरेसन आइडेन्टिफिकेसन फेजमा चाहिँ के हुन्छ भनेपछि यसले चाहिँ एक्टिभिटीहरूलाई चाहिँ इन्भल्भ गराउने होइन। दिस एक्टिभिटी इन्भल्भ्स डिसाइडिङ कुन सिस्टमको कुन पार्टमा चाहिँ हामीले कन्फिगरेसन म्यानेजमेन्टहरूलाई चाहिँ राख्ने त भन्ने कुराहरूलाई चाहिँ आइडेन्टिफिकेसन गर्ने काम गर्छ कन्फिगरेसन आइडेन्टिफिकेसनले। अनि त्यसपछि चाहिँ अर्को छ कन्फिगरेसन कन्ट्रोल भन्छ। दिस एक्टिभिटी इज युज टु इन्स्योर द्याट चेन्जेस टु अ सिस्टम्स अकर स्मुथली होइन। चेन्जेसहरू चाहिँ स्मुथली अकर हुनुपर्छ भन्ने कुराहरू चाहिँ कन्फिगरेसन कन्ट्रोलले गर्छ, जसले चाहिँ के गर्छ त्यहाँ दिस एक्टिभिटी इज युज टु इन्स्योर द्याट चेन्जेस टु अ सिस्टम्स अकर स्मुथली। जति पनि हामी चेन्जेसहरू गर्छौँ कुनै पनि सिस्टमलाई त्यो चाहिँ हामीले स्मुथली अकर हुनुपर्छ भन्ने कुराहरू कन्फिगरेसन कन्ट्रोलले गर्छ। भनेपछि कन्फिगरेसन आइडेन्टिफिकेसनले के गर्छ भनेपछि कुनै पनि सिस्टममा कहाँनिर चाहिँ हाम्रो चाहिँ कन्फिगरेसन म्यानेजमेन्टहरूलाई चाहिँ राख्ने त कहाँनिर गर्ने त हामीले त्यो कुराहरूलाई चाहिँ थाहा पाउने एक्टिभिटीलाई हामीले के भन्छौँ कन्फिगरेसन आइडेन्टिफिकेसन भन्छौँ। वेयर इज हामी कन्फिगरेसन कन्ट्रोल भनेको चाहिँ त्यसले चाहिँ के गर्छ भनेपछि यसले चाहिँ के गर्छ कुनै पनि एक्टिभिटीहरू हो जुनले चाहिँ के गर्छ हाम्रो चाहिँ कुनै पनि चेन्जेस गर्यो सिस्टममा भने पनि त स्मुथली अकर होस् त्यस्तो टाइपको कुराहरू गर्नलाई चाहिँ हामी के गर्छौँ कन्फिगरेसन कन्ट्रोल भन्छौँ है। बेसिक अब यसमा चाहिँ एससीएम रोल्स एन्ड रेस्पोन्सिबिलिटिज है। यसमा चाहिँ अब एससीएमको रोल्स र रेस्पोन्सिबिलिटिज के छन् भन्ने कुराहरू हो। अब कुनै पनि कन्फिगरेसन म्यानेजर भन्छ त्यसमा। अब कन्फिगरेसन म्यानेजरको रोल्सहरू र रेस्पोन्सिबिलिटिजहरू के हो त त्यसले गर्नुपर्ने काम रेस्पोन्सिबल फर एप्रुभिङ द कन्फिगरेसन आइटम। जति पनि कन्फिगरेसन आइटमहरू आउँछ त्यसलाई चाहिँ त्यसको चाहिँ रेस्पोन्सिबल त्यसको लागि एप्रुभिङ गर्ने रेस्पोन्सिबल चाहिँ के हुन्छ कन्फिगरेसन म्यानेजरको हुन्छ। अनि त्यसपछि रेस्पोन्सिबल फर डेभलपमेन्ट एन्ड इन्फोर्समेन्ट अफ प्रोसिड्युर होइन। त्यसमा डेभलपमेन्ट र इन्फोर्समेन्ट अफ प्रोसिड्युरको लागि पनि रेस्पोन्सिबल यही नै हुन्छ कन्फिगरेसन म्यानेजमेन्ट सिएम भन्छ यसलाई। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ एप्रुभल एसटिएम भन्छ सिप टु म्यानुफ्याक्चर लेभल रिलिजको लागि पनि यसले चाहिँ एप्रुभल दिनुपर्ने हुन्छ। अनि त्यसपछि रेस्पोन्सिबल फर द मोनिटरिङ इन्ट्रोपी भन्छ। अब मोनिटरिङ इन्ट्रोपी गर्नको लागि पनि यही कन्फिगरेसन म्यानेजमेन्ट नै के हुन्छ रेस्पोन्सिबल हुन्छ। अब त्यस्तै चाहिँ हाम्रो चाहिँ चेन्ज कन्ट्रोल बोर्ड भन्छ। चेन्ज कन्ट्रोल बोर्डको काम के त भनेपछि अब त्यही चेन्जेस रिक्वेस्टहरूलाई के गर्ने अब त्यसलाई चेन्जेस रिक्वेस्टहरूलाई एप्रुभल गर्ने अथवा प्रायोरिटिज गर्ने अथवा रिजेक्ट गर्ने यही नै हो हाम्रो चाहिँ चेन्ज बोर्डको। अब थर्ड वानमा चाहिँ हाम्रो सफ्टवेयर इन्जिनियर बेसिकली यसमा चाहिँ हाम्रो जति पनि हाम्रो यो एससीएमको टुल्स रेस्पोन्सिबिलिटीमा तीनवटाको मेन रेस्पोन्सिबिलिटी देखिन्छ। एउटा चाहिँ हुन्छ हाम्रो चाहिँ त्यही सिएम भनेर होइन कन्फिगरेसन म्यानेजर भनेर भयो। अनि त्यसपछि अर्को चाहिँ चेन्ज कन्ट्रोल बोर्ड हुन्छ सेकेन्ड वान। एन्ड देन थर्ड वान इज द सफ्टवेयर इन्जिनियर होइन। सफ्टवेयर इन्जिनियर हो अब जसले चाहिँ काम गर्ने हो नि त जुन पनि अब त्यो हाम्रो चाहिँ प्रोडक्ट डेभलप गर्ने त्यो चाहिँ सफ्टवेयर इन्जिनियर अथवा डेभलपर नै हो नि त। अनि त्यसो यसमा रेस्पोन्सिबल फर आइडेन्टिफिकेसन एन्ड भर्सनिङ अफ कन्फिगरेसन आइटम। यसले चाहिँ के गर्छ आइडेन्टिफिकेसन गर्ने र भर्सनिङ अफ कन्फिगरेसन आइटम गर्ने चाहिँ यसको रेस्पोन्सिबिलिटिज हो। अनि त्यसरी क्रिएट अ प्रमोसन ट्रिगर्ड बाई द चेन्ज रिक्वेस्ट होइन। कुनै पनि चेन्जहरू रिक्वेस्ट गर्यो भनेपछि त्यसलाई चाहिँ क्रिएट गर्ने त्यसको प्रमोसनहरू ट्रिगर गर्ने होइन त्यो काम पनि सफ्टवेयर डेभलपरकै भयो। अनि त्यसपछि अपडेट द आइटम्स टु मेनी इन्कर्पोरेट चेन्जेस अल्सो रिजल्भ्स एनी मर्ज कन्फ्लिक्ट। अब त्यहाँ चाहिँ जति पनि हाम्रो अपडेट गर्ने आइटमहरूलाई जुन चाहिँ रिक्वेस्ट चेन्जेसको आधारमा चाहिँ हामीले त्यसलाई चाहिँ अपडेट गर्ने आइटमहरूलाई अनि कुनै पनि हाम्रो चाहिँ त्यहाँ मर्ज कन्फ्लिक्टहरू अकर भयो भने त्यसलाई पनि रिजल्भ गर्ने चाहिँ हाम्रो सफ्टवेयर इन्जिनियरिङको काम हो है। बेसिकली तीनवटा कुराहरू चाहिँ हाम्रो यसको रेस्पोन्सिबिलिटिजहरूमा पर्छ हाम्रो एससीएमको होइन। यसमा चाहिँ एउटा चाहिँ सिएम म्यानेजर भयो अनि कन्ट्रोल चेन्ज बोर्ड भयो अनि देन थर्ड हुने त सफ्टवेयर डेभलपर अर सफ्टवेयर इन्जिनियर भनेर यसरी चाहिँ हाम्रो के हुन्छ एससीएमको लेक्चर चाहिँ हाम्रो टोटल्ली हाम्रो यहाँनिर कम्प्लिट हुन्छ।